गुड मर्निङ, म तपाईँहरूलाई आज सिएलपिटीको एप्लिकेसन फर्म कसरी भर्ने भन्नेको सिकाउन गइरहेको छु। सो फर्स्ट तपाईँले सिएलपिटी अनलाइन फर्म भर्नुको लागि के गर्नु पर्यो भन्दाखेरि, आफ्नो ब्राउजरमा गएर jlpt.org.np टाइप गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो ब्राउजरमा गएर jlpt.org.np टाइप गर्नुपर्ने हुन्छ है। यहाँ ब्राउजरमा गएर तब त्यो वेब एड्रेस हाल्नुहुन्छ, तपाईँले एउटा इम्पोर्टेन्ट नोटिस देख्नुहुन्छ जहाँ चाहिँ नि यो jlpt को कस्टको बारे नोटिस छ भन्दाखेरि, अनि डेडलाइन, एप्लिकेसन डेडलाइन कहिलेसम्मको छ भन्ने कुरा लेखिरहेको छ है। सो यो राम्रोसँग पढेर तपाईँले क्लोज गर्न सक्नुहुन्छ। त्यसपछिको फर्स्ट स्टेप भनेको तपाईँले साइन अप गर्नुपर्ने, यो साइन अप बटनमा थिचेर तपाईँले आफ्नो इमेल एड्रेस, तपाईँले दिनु खोजेको लेभल, जस्तै यो स्टुडेन्टले इन्फो लेभल दिँदै हुन्छ, सो मैले उहाँको लेभल इन्फो सेलेक्ट गरेँ। तपाईँ N5 or N3 or N2 दिँदै हुन्छ, त्यही अनुसार यो लेभल चेक गर्नुपर्छ। त्यसपछि इम्पोर्टेन्ट कुरा भनेको तपाईँको इमेल एड्रेस भन्नुपर्ने, उहाँको इमेल एड्रेस चाहिँ नि मनिक श्रेष्ठ श्रेष्ठ 02@gmail.com छ। अब त्यसपछि हामीले उहाँको पासवर्ड हाल्नुपर्ने हुन्छ। यहाँ पनि माथिकै इमेल एड्रेस एड्रेस पनि एक्ज्याक्टली त्यही हाल्नु पऱ्यो। त्यसपछि तपाईँले पासवर्ड हाल्नु पर्ने, यो पासवर्ड चाहिँ तपाईँले याद गर्नुपर्ने चाहिँ, पछि केही फर मिस्टेक भयो भने तपाईँले आफ्नो रिजल्टहरू अरू केही पनि गर्न सक्नुहुन्छ। मेक स्योर कि यो पासवर्ड तपाईँले कहीँ न कहीँ सेभ गरिराख्नु भएको छ अथवा मेमोराइज गर्नु। ओके, सो यो इमेल एड्रेस सबै दिइसकेपछि नम्बर पनि हाल्नु पऱ्यो है, मोबाइल नम्बर। त्यसपछि यहाँ के पनि गर्नु भएन, यदि तपाईँ डिसेबल केही छ भने पनि यस गर्ने, तपाईँ नर्मल खालको मान्छे भने नो गरेर यहाँ एग्री गरेर अनि साइन अप गर्नु। साइन अप गर्नु